सबलाई नमस्कार हो 33 कोटी एकैचोटी सबलाई नमस्कार हरे सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटी सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटी सबलाई नमस्कार हो कि होइन हरे राम हरे कृष्ण सधैं जपने गर हरे राम हरे कृष्ण सधैं जप्ने गर हरे शिर माथि काल घुमेको कसलाई के थाहा छ र श्री रामको सेवा गर्नु बाबा माको कीर्तन गर्नु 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 श्री रामको अपना अपना माता पिता को जय हो श्रीमद् भागवत महापुराण को जय जय हो भीमेश्वर नाथ भगवान को जय हो आज के आनंद को बुद्धदेव व्यास जी महाराज को समस्त भक्त मंडलीहरू को जय हो सुन्यौ त महाराज परिचित श्रीमद् भागवत चतुर्थ स्कन्द अति रमाइलो प्रसंग मैले हजुरलाई ज्ञान विस्तार गर्दै जाँदा केवल अत्रि अनुसूयको प्रसंग मैले बताएँ। अब बाँकी अंश उनै मनुकी माइली छोरी देवहूतिको बारेमा त मैले हिजोको दिनमा सम्पन्न गरे, जसबाट जन्मेका कपिल अवतार मब कान्छी छोरी प्रसूति दक्ष भन्नेवालाको साथमा विवाह सम्पन्न, जसबाट जन्मेकी छोरी मध्येमा एउटी छोरीको नाम थियो सती। भगवान विष्णुको छल कपटबाट शिवजीको हातमा लगेर तेलको पानी कन्यादान दिएछन्। दक्ष भन्ने राजाले यहाँ पातालो कथा हुन्छ, किनकि सती प्रसंगलाई आदि जति शिव महापुराणलाई पनि एक अध्यायले सक्नु पर्छ। सारांश श्री स्वस्थानी भर्खरै सुन्नु भएको छ, कन्ठै पनि छ। सती देवीको साथ भगवान भोले बाबाले विवाह सम्पन्न। दिनचर्या बित्दै जानु, केवल विवाह गरेर छोरी दिएर ज्वाइँ होइन छोरो बनाउने, छोरी दिएर नाता घटाउने होइन शत्रु कमाउने होइन, नाता बढाउने र मित्र कमाउने। तर यहाँ ठीक विपरीत भयो। एक दिन काशीपुर नाम गरिएको शहरमा दक्ष भन्ने राजाले एउटा ब्रह्मसभाको सत्र चलाएछन्, बैठक बसाएछन्। त्यही बेलामा सबैजनाले दक्ष भन्ने राजालाई नमस्कार गरे। शिवजी पनि हातमा माला जप्दै जानुभयो। शिवजीले नमस्कार गर्न सक्नु भएन। त्यही बेलामा दक्ष भन्ने राजा शिवजीका ससुरा बौलाउन थाल्यो, खै नभएको ज्वाइँ भनौदो कलङ्क रहेछ। आज सबैले नमस्कार गरेको म दक्ष राजालाई आफ्नै ज्वाइँले मेरो अपमान गर्यो। हे मसानेश्वर, हे भूत प्रेत मरिमसान अगति, कहीँ नभएको पशुमाथि चढ्नेको बुद्धि पनि कस्तो हुने, पशु जस्तै पो रहेछ। त मसानलाई छोडिदिएर गल्ती गरेछु, आजबाट तेरो मेरो सम्बन्ध छ, तलै म चिन्दी गइहाल। भगवान देवादिदेव भोले बाबा बोल्नु भएन। सज्जन व्यक्ति धेरै बोल्दैन, बोल्न पनि हुँदैन।
पशुले चाहिँ बगबग गर्नु हुँदैन, धेरै बोल्ने त काग भइगयो, आफ्नो नाम आफैले जपिरह्यो। हामी त कोइली समान बन्नुपर्छ, मैना सुगा समान बन्नुपर्छ, धेरै बोल्नु हुँदैन। आनन्दले सुनेर बस्नु शिवजीले। भन्नुहोस् ससुरबा, भन्नुहोस् तपाईँलाई ऊ दिनमा भगवानले लेखिदिएको निधारमा छैटौँ दिनमा यही काशीपुरको यो ब्रह्मसभाको सत्रमा आएर म ज्वाइँलाई बेइज्जत गर्नुपर्ने लेखिदिएको थियो, त्यही लेखिएको कुरा भइरहेछ, म केही बोल्दिनँ। आनन्दले बस्नु। त्यही बेलामा ठुलो अपमान गरिसके पछाडि नाकको माला, बाघको छाला, मुण्ड माला, हड्डीको माला लगाएर हिँड्ने, शिरमा गङ्गालाई धारण गर्ने, चन्द्रमाको टिको लगाउने, भस्म लेपन गर्नेवाला, विषभाङ धतुरो गाँजा नभइकन बाँच्न सक्ने, कहीँ नभएको बौला जस्तो अहिलेसम्म न गोत्र, न थर, न प्रवर, न बस्नको लागि एउटा आश्रम, बौला जस्तो भएर हिँडेको पागल। अर्थ पागल रहेछस्, तेरो मेरो नाता आजबाट सम्बन्ध चैट काएन भाषा, यस्तो ज्वाइँ हुनुभन्दा भइ नि भाषा, नभइ नि भाषा भन्छ नि, कहीँ नभएको। शिवजीका सेवकहरूलाई भुङ्ग्रो ज्वरो उठिसक्यो। शिवजीको अपमान गरेको दक्ष भन्ने राजाले कुल पुरोहित भृगु भन्ने ऋषि दारी मसारेर हाँस्न थाल्छन्। यसलाई यसै गरी भन्नुपर्छ पो भन्छन् है, बाहुन भएर नि के भएको यो, यसलाई यति मात्र पुगेको छैन दक्ष राजा, अरू पनि बोल। ल भैया, भृगु ऋषि पनि सँगै सँगै लाएर शिवजीको अपमान गरे। त्यही बेलामा शिवजीका सेवकले नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, मरी, मसान आदिहरूले एकै स्वरमा सम्बोधन गर्न लागे। हे भृगु ऋषि, पहिलो श्राप तिमीले पाउँदैछौ। आज एउटा राजा त अर्ध पागल भयो, उसलाई आसनको मत्ताले भगवानको अपमान गरे, आफ्नै ज्वाइँको, आफ्नै घरको अपमान गरिरहेको छ। यसलाई कसले सम्मान गर्छ? जसले म जस्तो भनेर अर्कालाई नाना तर भन्छ, त्यसलाई पनि समाजले सुनुन्जली सुनिदिन्छन्। त्यो गएपछि त्यसलाई गन्दैनन्। जसको पनि सबैको चलेकै नियम हो। हे भृगु, सर्वभक्ष द्वैजा वृत्तै धृत विद्या तपोव्रता, बाहुन भएर नखाने कुर्बानी खान परोस्, सबै थोक खानु परोस्। धृत विद्या तपोव्रता, यो झुटो शास्त्र बनाएर सत्यतालाई बेचेर पेट पाल्नु परोस्। यो विश्व ब्रह्माण्डमा अनुचरण गरेर घुमेर अर्काको हात माथि भएर तिम्रा हात तलै भएर मागेर पेट पाल्नु परोस्। एक एक मुठी घर दैलो गरेर खानु परोस्। वित्त देहेन्द्रिय रामैया चका विचरण विह, जोगीले झै घुम्नु परोस्। त्यही भिक्षा दिने बेला पनि ढोका ड्याममा लाएर त्यही एक मुठी पनि नहुनु कतिले। बाहुनका बाहुनीहरू पनि कतिलाई नहुन्। हेर बिचरा ती घरकी पतिव्रता नारीलाई, बाहुनका बाहुनीहरूको पनि मती बिग्रोस् भन्ने भएर अहिले सामाजिक सञ्जालमा हेर्नु त घर बिग्रिया जति, डिभोर्स भए जति प्राय बाहुनकै छ। श्राप परेको, जस अन्तर्गत श्रापलाई आदान प्रदान हुँदै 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 जाँदा भृगु ऋषि लगायत दक्ष राजाले भन्न लागे, हे पिचासे स्वर, जस्ताको नुन खाएको बुद्धि त्यस्तै रहेछ। लाज नभएका नकचरो, उसैको प्रशंसा गरेर उहीपट्टि लाएर हाम्रो अपमान गरेर श्राप दिएको हुनाले, हामीलाई त भयो घरका बाहुनी बजेलाई सही श्राप दिएको हुनाले मूर्खहरू, तिमीहरू पनि पशु हुनु परोस्। हे नन्दी, अघि सरेर बोल्नेवाला त पशु हुनु परोस्। नन्दीको दुईटा सिङ देख्नु भएको छ, पशु। त्यसको पछाडि कहिल्यै छोड्नु नपरोस्, अघि पछि गरेर हिँड्नु परोस्। सबैलाई श्राप पर्यो। भस्म लेपन, शिवजीको सेवक भएर हिँड्नु परोस्। श्राप आदान प्रदान भइसके पछाडि दक्ष भन्ने राजाले अन्तिममा भन्न लाग्यो, आफ्नै ज्वाइँ भनौदो कलङ्कले आज मेरो अपमान गर्यो। ब्रह्मसभाको सत्रमा मेरा प्रजा हो, यसलाई ठुलो अपमान नसम्झिनुहोस्। आजबाट जसले यज्ञ गर्ने, त्यो यज्ञमा यो मेरो ज्वाइँ भनौदो कलङ्कलाई कसैले पूजा नदिने, भाग नदिने। सबैले ताली बजाए, बहुमत त हो। अहिले त पर्दैन, हामी त किन बजाउने ताली? भगवान देवादिदेव भोले बाबाको अपमान गरे। सरासरी शिवजी केही बोल्दै बोल्नु भएन, जुरुक्क उठेर त्यहाँबाट जानुभयो। अब विचार गर्नुभयो,
कुग्राम बास कुलहीन सेवा। सज्जन व्यक्ति खराब संगतमा बस्न सक्दैन, बरु गाउँ नै छोडिदिन्छ। कि त सबैलाई सत्मार्गमा ल्याउन सकेन भने सज्जन व्यक्ति गाउँबाट अन्यत्र गएर बसाइसराई गर्न बाध्य बन्छ। कुलहीन सेवा, सेवाले हीन भएको, कुलले हीन भएको त्यो घर छ भने त्यो घरको मुलीलाई पनि त्यहाँ बस्न उचित छ। पत्नीहीन, आफ्नो पतिव्रता नारीले आफ्नो सत्यतामाथि खेलबाड गर्छ भनेदेखि त्यो घरका ती पत्नीव्रता पुरुषले बस्न उचित छैन। आफ्नो श्रीमान जो पत्नीव्रता भएर बसिया छन्, जसले आज घरको लक्ष्मी समान कि आफ्नो श्रीमतीको अपमान गरेर संसारी मायामा लिप्त हुन्छन् भने त्यस्ता श्रीमानलाई पनि छोड्दा पाप लाग्दैन। छोड्न भएर सदाको लागि होइन, वत्याउने मात्रै, सम्झाउने मात्रै, सत्मार्गमा ल्याउने। फेरि चटक्कै त होइन नि, त्यो त चटक्कै बनायो भने त अर्को महापाप लाग्छ, उग्र पाप। एक नारी ब्रह्मचारी भनिदिएछ है। कोही बेला घुर्क्याउने, फेरि जहिले पनि घुर्क्याउने होइन नि। एउटा छड्के तुलेर नलिदिए बाना महिना दिन माइत बस्ने होइन, बेला समयमा घुर्क्यो। श्रापको आदान प्रदान। दक्ष भन्ने राजाले आफ्नै गुरु भृगुलाई सम्बोधन गर्न लागे। गुरुदेव, ज्वाइँ बनाउँदोलाई मै अपमान गर्छु, यज्ञको आयोजना गर्छु भन्यो हो। यज्ञको आयोजना गरे दक्ष भन्ने राजाले आफ्नै ज्वाइँको अपमान गर्नका लागि। त्यही भएर शत्रु खोज्न टाढा जानु पर्दैन, नजिकै हुन्छ। यो पनि सन्देश समाजमा दिन्छ। तपाईले राम्रो गर्नु भएको छ, तपाईको विरोध अरूले गर्दैन, तपाईको नजिककाले गर्छ। तपाईले राम्रो काम गर्न थालनी गर्नु भएको छ, तपाईलाई खुट्टा तान्ने बाहिरका आउँदैनन्, आफै नजिककाले खुट्टा तानिदिन्छन्, काममा विघ्न बाधा बनाइदिन्छन्। तर जसले खुट्टा तान्छ, जसले विघ्न बाधा बनाउँछ, यदि जीवात्मा प्रतिकोमा खुट्टा तान्नु र परमात्माको चिन्तन प्रतिमा खुट्टा तान्नु आकाश पातालको अन्तर छ। जसले भगवानको नाममा, भगवानको चिन्तनमा खुट्टा तान्ने काम गर्छ, भगवानको ध्यान मनन कीर्तन गर्न हुँदैन भन्छ, भगवानको सत्सङ्गमा गएर अवरोध गर्छ भनेदेखि त्यो व्यक्तिले अहिले एक जन्ममा आफूले अवरोध गर्यो, त्यो व्यक्तिलाई भगवानले बाँकी सबै जन्ममा अवरोध। त्यसैले विरोध कसैको नगर्नु, अवरोध कसैलाई नपुर्याउनु। सके आफूले गर्नु, नसके आनन्दले शान्त भावबाट हेरेर बस्नु। सके बोली पुर्याउनु, नसके बोल्दै नबोल्नु। यही सन्देश दिएको छ। यज्ञको आयोजना सबै ज्वाइँ छोरीलाई बोलाउनु, सतीदेवीलाई नबोलाउनु। छोरीलाई बोलाउँदा त्यो त कहीँ नभए त्यो लफुङ्गो आयो भने के गर्ने, खाना नपाएको आयो भने त्यसो त औतारसम्म हेर्नु भन्ने छ। निन्दा गरे, चर्चा गरे, तिरस्कार गरे। सतीदेवीले थाहा पाइहालिन् विमानहरू कुदिरहेका छन् आकाश मार्गमा। फुलमाला अबेरको वर्षा भइरहेछ। आज कहाँ के हुँदैछ भन्दा शिवजीले सारा सबै भोक्य कुरो खोलिदिनु सतीदेवीलाई। तिम्रै बाबाले यज्ञको आयोजना गरिरहेका छन्, सबै गएका छन् देवता दिदीहरू। तिमीलाई निम्तो आ छैन, हामीलाई निम्तो आ छैन, हाम्रो ठुलो अपमान गरेका छन् भन्दा हो स्वामी, निम्तो गर्न छुटेका होलान्, हामी जानुपर्छ भनेर सम्बोधन गर्दा हुँदैन सती, जान हुँदैन, नजाऊ है, उचित छैन। जसले अपमान गरेको छ, आमाको कुरो मामासँग भने चाहिँ कसरी बनाउँदै, मैले भन्दा तिम्रो चित्त मन दुख्छ, मलाई थाहा छ, किनकि तिम्रो बाबाले मलाई यति अपमान गरे। सती भन्ने बित्तिकै सतीदेवीले झनै बिन्ती चढाइन्, स्वामी त्यसो भए अब तपाईँ पनि जानुपर्छ। अपमान गर्नेलाई सम्मानले झटारो हान्नु, प्रतिस्पर्धा गर्ने होइन। जसले अपमान गर्छ त्यसलाई सम्मान गरिदिनुहोस् कि पाइला पाइला सम्झेर त्यो तडपेर बस्न बाध्य होस्। म जान्न सती, तिमी पनि नजाऊ, बिन्ती चढाऊ। सतीदेवीले म जान्छु, तपाईँ पनि हेर्नुहोस् भने। यदि चन्द्रमालाई कसैले थुक्यो भने चन्द्रमालाई छिटा पर्दैन, आफ्नै अनुहारमा आएर पर्छ। स्वामी तपाईँ किन नजाने, ससुराली होइन तपाईँको घर हो, हेर्नुहोस्। म जान्न सती भन्नुभयो शिवजीले।
मलाई आज्ञा दिनुहोस् भन्ने बित्तिकै भोलि विघ्न बाधा पर्ला नि भन्दा सतीले जे पर्छ म बेहोर्छु भनेर सरासरी माइतमा गएको हो। बाबा म त आएँ नि गुरुदेव, आमा म त आएँ, सबैसँग सम्बोधन गरेर नमस्कार गर्ने बित्तिकै पिताजीले भन्न लागे, हे छोरी त्यो मसान त आ छैन? हो बाबा, म त नाता लाउँदिन, तिम्रो नजिकको मान्छे। बाबा मेरो नजिकको मान्छेको कसको घरमा गएर बसिरहेको छौ त्यही पस्छु। बाबा आखिर उहाँ त हजुरको ज्वाइँ हुनुहुन्छ। सती को ज्वाइँ? कहिलेको ज्वाइँ? कसको ज्वाइँ? यदि त्यसको नामसम्म लिग्यौ भने याद गर, तिमीलाई पनि मैले निम्तो त सिद्धिगति पठाएको थिइनँ। कसले भन्दै किन आयो? खाना दिएन त्यसले? बाबा म त एउटी चेली, म तपाईँकै छोरी। आज दाजुभाइले तपाईँको यो सम्पत्तिलाई सम्हालेर बस्न पाउने, मलाई 7 डाँडा कटाइदिएर चाडपर्वमा यज्ञमा आउँदा पनि किन आयो? बाबा तपाईँको मन त फलाम फलामले बनेको रहेछ, तपाईँको हृदय त फलाम फलामले जडेको रहेछ। बाबा अलिकति पनि दया आउँदैन। यो समाजमा मैले देखेछु छोरी दिएर छोरो बनाएर आफूलाई छोरो बनाएर राखिरहेका छन्, कतिले नाता जोडेर सम्बन्ध जोडिरहेका छन्। तर तपाईँले त शत्रु बनाउनु भएछ बाबा। तर तपाईँले त छोरो होइन, तपाईँले शत्रुको रूपमा हेरिरहनु भएको रहेछ। केही बिग्रेको छैन। देवादिदेव भोले बाबाको पूजा बिना यज्ञ सफल हुन सक्दैन। बोलाउनुहोस्। सती म तिम्रो बाबा हो, तिमी मेरो सन्तान हो। मैले जे भन्छु त्यही त्यही मान बस्छु भने, होइन भने जुन बाटो आयो त्यही बाटो छ। किन बोलाउने त्यसलाई? नाकको माला, बाघको छाला, मरिमसान घाटमा बस्ने, मरेका मान्छेको हड्डीको माला लगाउने, गोरु पशुमाथि चढेर हिँड्ने, चन्द्रमाको टिको लगाएर नाटक गर्ने, जटामा गङ्गालाई धारण गरेर चरित्र देखाउने, जहिले कैलाशमा धुवा उडाएर बस्ने। तेरो श्रीमान भनौदले मेरो कति अपमान गरे। जसले मलाई नमस्कार गरेन, सबैले नमस्कार गरेको ठाउँमा तेरो श्रीमानले नमस्कार गरेन त किन बोलाउँछु म त्यसलाई? बाबा आखिर तपाईँको पनि त ज्वाइँ नै हो। ज्वाइँलाई तपाईँले पहिला पाउमा पर्नु पर्ने होइन र? छोरी सानो मान्छे भएर ठुलो कुरो नगर, सुहाउँदैन। ठीक छ बाबा, तर माइतीको मलाई जति माया छ, भोलि केही हजुरको यज्ञमा विघ्न बाधा पर्ला कि? आज यति राम्रो दक्ष राजा तपाईँको नाम चलेको समाजमा भोलि तपाईँको नराम्रो नाम चल्ला कि? बाबा म त हजुरको लागि बोल्दैछु। बाबा बोलाउन पठाउनुहोस्। निम्तो पुगेको छैन, आउन मान्दै मान्नु भएन। सती ए अनुचर सेवक, यसलाई एक पेट खुवाएर पठाइदिनु। यो भोका रहेछ, कराइरहेछ, भोकाले गनेल देखिरहेछ, खुवाएर पठाइदिनु। गलत त्याएर थालिदिनु। बाबा त्यति सजिलै तपाईँकी छोरी गलत्याउनु पर्दैन। तपाईँकी छोरी आफै जान्छ, तर त्यति सजिलो माइती घर छोडेर जान चाहन्न सतीले। याद गर्नुहोस्, तपाईँको यज्ञ विघ्न हुँदैछ। यसको नतिजा तपाईँले तुरुन्तै पाउँदै हुनुहुन्छ। जसको अपमान गर्दै हुनुहुन्छ, जो भगवान विष्णुले पनि सम्मान गर्ने देवादिदेव भोले बाबा, जो जगदम्बा भुवनेश्वरी देवीले पनि सम्मान गर्ने भोले बाबाको निन्दा गर्दै हुनुहुन्छ पिताजी, प्रतिफल तुरुन्त आउँदैछ तपाईँलाई। यज्ञ परिक्रमा गर्न लाग्यो, भगवान शिवजीको चिन्तन गर्न लाग्यो। कुन चाहिँ चेलीको मन दुख्दैन र आफ्नो जिन्दगी, आफ्नो सर्वस्व भगवान समानको श्रीमानलाई नाना तर अपमान गर्दा कुन चाहिँ नारीको आँखा रसाउँदैन र कुन चाहिँ नारीको मन दुख्दैन र? रुँदै रुँदै जठर अग्निलाई आत्मामा प्रवेश गराएर सती देवीले माइती घरको यज्ञमा परिक्रमा गरेर आज शरीर त्यागिदिनु। सती मर्नु भाकार चल्यो। अरे विघ्न बाधा पर्यो, यज्ञको कायन वाचा गरिहालौँ, जे पनि हुन सक्छ। तर दक्षले केही बोल्न चाहेन, कसैले अवरोध गर्न सक्दैन। मर्ने मरेर गइछ। हेर्नुहोस् त,
एकचोटि हामी त्यो सतीको ठाउँमा गएर बुझौँ त, एउटी चेलीलाई माइतीले यति अपमान गर्नु के यो सही हो? एउटा प्रश्न चिन्ह खडा हुन्छ। जुन माइतीले चेलीको आँखाबाट आँसु बगाउँछ त्यो माइतीको 7 जन्मसम्म त्यो चेलीको श्रापले खरानी उडे जस्तै उडाइदिइरहन्छ, खरानी उडे जस्तै। आज दक्ष भन्ने राजाले यज्ञको फेरि सुचारू गर्न लाग्यो। नारदको आँखा रसाए गएर कैलाशमा भने, देवादिदेव भोले बाबा तपाईँ समाधि लगाएर बस्नुहुन्छ, आज सती देवीले शरीर त्याग्नु हो। नारद, तिमी के नचाहिने कुरो बोल्दैछौ? हो प्रभु, तपाईको विरोध गरे तपाईका ससुरा दक्ष राजाले, सतीले सहन सकिनन्, आज सती देवीलाई गलत्याएर निकाल्न लागे, तर सती देवीले तपाईको नाम जपेर शरीर त्यागिदिए। शिवजी रिसाउन लाग्नुभयो, लाल लाल आँखा बनाउन लाग्नुभयो, तेस्रो जटालाई उखेलेर जमिनमा पछारिदिनुभयो। वीरभद्र नाम जप्ने बित्तिकै राक्षसी स्वभावको डर लाग्दो वीरभद्र प्रकट भए। बाबा कति कामले आज्ञा दिनुहोस्, जाऊ तिम्री आमा मार्ने पापी दक्ष राजाको शिर काटेर हवन गरिदिएर आऊ। जाऊ छोरो, छिटो हतार हतार गए वीरभद्र। यज्ञलाई विघ्न बनाए, तहस नहस बनाए। दक्ष भन्ने राजाको शिर काटेर हवन गरिदिए, भृगु ऋषिको दारी उखेलेर हवन गरिदिए, जसले देवादिदेव भोले बाबाको अपमान गरेथे सबैलाई दण्ड दिएर भगवान शिवजीलाई दर्शन दिन आए। वीरभद्र बाबा तपाईको आज्ञा अनुसारको काम गरे। तर वीरभद्र हेर त, बिरनी कति रोइरहेछ। मेरो आमा सासु आमा हुनुहुन्छ, सबै देवतादिले आएर मलाई बिन्ती गरिरहेका छन्। यज्ञ विघ्न भयो, सासु ससुरालाई मैले जलदान दिनुपर्ने मान्छे, कोही नभई मैले श्राद्ध गरेर तारण तुरण गर्नुपर्ने मान्छे। जाऊ वीरभद्र, जाऊ गएर कसैको शिर जोडेर ससुरालाई बचाइदिएर। हे प्रभु, तपाईको लीला पनि कति अपरम्पारको छ। एक छिनमा गएर शिर काटेर आइजे, एक छिनमा गएर शिर घाँसेर आइजे। वीरभद्र, मैले जे भन्छु त्यही मान, तिमी मेरो आज्ञाकारी छोरो हो। जाऊ। सरासरी गयो, शिर त काटेर हवन भइसक्यो। यसो हेरेको एउटा बोकाको टाउको देखे वीरभद्रले त्यही बोकाको शिर ल्याएर दक्ष भन्ने राजालाई जोडिदिन लाग्नुभयो। यसो विचार गरे, यो पशुलाई मुख पछाडि फर्काइदिन्छु भनेर बोकाको टाउको मुख पछाडि फर्काएर शिर घाँसिदिए। भृगुरिसलाई बोकाको दारी जसले विरोध गर्थे, कसैले हाँसेर दाँत देखाए, कसैले नाक मसार्न लागे, बोकाको नाक काटेर परिपूर्ति गर्नु, बोकाको दाँत उखेलेर परिपूर्ति गर्नु, कसैले कपाल मिलाउन लागे, कपाल उखेलेर बोकाको ती रौँहरू लगेर कपाल बनाइदिनु, अङ्गभङ्ग परिपूर्ति गर्नु। तर सास राख्न नसकेर सरासरी आउनुभयो। बाबा, शिर त जोडिदिए, बचाउन सकिन, अब तपाईँ जानुहोस् भनेर वीरभद्र अन्तर गए। शिवजी सरासरी जानुभयो, गएर हातमा अमृतको जल वर्षाए। ती जमिनमा ढलेकी सती प्रति नजर लगाउन पनि सक्नु भएन। आँखाबाट आँसु वर्षाउँदै सती, मैले नजाऊ नजाऊ भन्दा आयो, आफ्नै कारणले आफैले खनेको खाडलमा आफै पर्यो, के गर्छु? सती, अब तिमी मसँग कहिले मिलन हुन आउँछौ? अब मेरी सती बिना म कसरी त्यो कैलाश गएर आनन्द लिन सकौँला? सती विरहले मन आक्रान्त बनाएर भोले बाबाले जल छर्किदिने बित्तिकै निन्द्राबाट बिउजे जस्तो हाई गर्दै जुरुक्क उठे दक्ष भन्ने राजा। बोको कराजैको कराउँछ नि, जय साहेब मैले जानिन, गल्ती भयो, जे भए म अज्ञानले यति मैले दुःख भोग गर्दैछु, मलाई माफ गरिदिनुहोस् है।
बिरनले हात जोडेर बिन्ती चढाए। भृगु ऋषिले हात जोडेर माफी मागे, भगवान मैले त पैसोको लोभले गर्दा तपाईको अपमान गरेँ। यो यज्ञ बराबर मेरो यो एक पुस्ता होइन 7 पुस्तालाई पुग्ने सम्पत्ति मैले पाउँदै थिएँ, तर यज्ञ नै सफल हुन पाएन। मेरो पनि कुन चाहिँ ग्रहले आएर दुःख दियो, मलाई माफ गरिदिनुहोस्। मैले लोभमा फसेर तपाईको अपमान गरेँ, मलाई क्षमा दिनुहोस्। तथास्तु जाऊ। सबै गए। शिवजीले यज्ञको कायन बाचा आफैले मन्त्र तन्त्र छिद्रम सबैभन्दा ठुलो भगवानको दर्शन भएपछि यज्ञ आफै सम्पन्न भयो। मरेकी सतीलाई टपक्क टिपेर सती आज मैले भनेको नमानेको कारणले तिमी मबाट धेरै टाढा गयो सती। तिमी बिनाको त्यो कैलाश पर्वत पनि मलाई शून्य मसान घाटसम्म लागिरहेको छ। जति माया गर्थे तिमीलाई, जति मेरो माया म आफैलाई त्यति थिएन सती, त्यति माया गर्थे। आज मलाई छाडेर तिमीले गयो है। एउटा पाङ्ग्रा फुत्किएर गएको एउटा पाङ्ग्राले रथ बुट्न सक्दैन सती। तिम्रो मरेको शरीरलाई बोकेर म पनि तिम्रो साथमा मर्न चाहन्छु। त्यही सती देवीको मरेको शरीरलाई पृथ्वीमा बोकेर देवादिदेव भोले बाबा आज विश्व ब्रह्माण्ड घुम्न लाग्नु। सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार।